EDV 2024 को अनलाइन एप्लाई गर्दाखेरि अपलोड गर्नुपर्ने फोटोको साइज कसरी मिलाउने? यदि तपाईहरुले पनि EDV को फर्म भर्दा अपलोड गर्नुपर्ने फोटोको साइज कसरी मिलाउने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। म तपाईहरुलाई सजिलैसँग EDV को फोटो साइज कसरी मिलाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। र यो भिडियोमा EDV फोटो साइज टेम्प्लेट जुन चाहिँ मैले फोटोशपबाट तयार गरेको छु, जुन टेम्प्लेटको लिंक पनि म तपाईहरुलाई डिस्क्रिप्सनमा उपलब्ध गराउने छु। नमस्कार, म प्रजन राई र यहाँलाई स्वागत छ मिशन टप नेपाली टेक युट्युब च्यानलमा। आउनुहोस् ढिलो नगरी भिडियोलाई सुरु गरौँ। ओके, तपाईहरु देख्न सक्नुहुन्छ यो मेरो कम्प्युटर स्क्रिन हो र यहाँनिर चाहिँ मैले फोटोको स्याम्पल जुन कस्तो फोटो चाहिँ रिजेक्ट हुन्छ, कस्तो चाहिँ एप्रुभ हुन्छ भन्ने बारेमा चाहिँ म तपाईहरुलाई यो एउटा फोटोको प्रिभ्यू देखाइरहेको छु। र अर्को चाहिँ रहेको छ मसँग रहेको छ एउटा फोटो जुन यो चाहिँ मैले टेम्पररी युज गर्नको लागि अहिले तपाईलाई म डेमो देखाउनको लागि युज गर्ने फोटो रहेको छ, जुन चाहिँ मैले व्हाइट ब्याकग्राउन्डमा खिचेको फोटो छ। त्यसै गरी अर्को रहेको छ मेरो फोटोशपको टेम्प्लेट EDV फोटो साइज टेम्प्लेट मैले बनाएको छु, जुन यो टेम्प्लेटको प्रयोग गरेर यो फोटोलाई चाहिँ सजिलैसँग कसरी चाहिँ रिसाइज गर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा चाहिँ म यो टेम्प्लेट युज गर्छु यो फोटोलाई, त्यसपछि चाहिँ EDV को अफिसियल फोटो टुलमा लगेर क्रप गरेर फाइनल अपलोड गर्न मिल्ने फोटो चाहिँ बनाएर म देखाउने छु। सो सबभन्दा सुरुमा चाहिँ म यो मेरो PSD अर्थात् फोटोशप फाइल जुन टेम्प्लेट फाइल छ म यसलाई ओपन गर्दैछु र यो फोटोशप प्रोग्राम ओपन भइरहेको छ। देख्न सक्नुहुन्छ मेरो टेम्प्लेट चाहिँ एडोब फोटोशप प्रोग्राममा ओपन हुँदैछ। ओके, यहाँ देख्न सक्नुहुन्छ मैले तयार गरेको फोटोशपको EDV फोटोको लागि चाहिँ जुन फोटोको साइजको लागि चाहिँ टेम्प्लेट यो प्रिभ्यू भइरहेको छ र यो टेम्प्लेटको युज गरेर तपाईहरुले सजिलैसँग धेरै बिना झन्झट धेरै कष्ट नगरिकन चाहिँ सजिलैसँग तपाईहरुले फोटो तयार गर्न सक्नुहुन्छ। जुन फोटो चाहिँ अहिले यो टेम्प्लेटबाट चाहिँ हामीले फोटोलाई अपलोड गर्न योग्य बनाउनको लागि यो टेम्प्लेट रहेको छ। यो टेम्प्लेटमा चाहिँ कसरी फोटोलाई चाहिँ इन्सर्ट गर्ने र यसलाई चाहिँ सेभ गरेर हाम्रो फोटो टुलमा अफिसियल फोटो टुलमा लगेर चाहिँ त्यसमा फाइनल क्रप गर्ने भन्ने बारेमा म देखाउँदै छु। भिडियोलाई स्किप नगरी पुरा भिडियो हेर्नु होला। भिडियो केही लामो हुन सक्छ तर पनि भिडियोलाई पुरा हेरेर तपाईहरुको आफ्नो काम गर्नु होला। सो अब चाहिँ म अगाडि बढ्न चाहन्छु र यहाँ देख्न सक्नुहुन्छ एउटा टेम्प्लेटमा चाहिँ मैले एउटा इमेजलाई चाहिँ मैले ब्ल्याक सेडिङ गरेर चाहिँ राखेको छु। यसको लाइटलाई चाहिँ मैले एकदमै डार्क बनाएर राखेको छु र यो यसरी यो स्याम्पल हो। यो चाहिँ जति यो कालो एरिया देखिएको छ यो एरियामा चाहिँ हाम्रो फोटो चाहिँ राख्नुपर्ने हुन्छ। तर तपाईले फोटो इन्सर्ट गरेर डाइरेक्ट यही पेजमा राख्नु पर्दैन, जसको लागि चाहिँ मैले मोकअप तयार गरेको छु। जुन मोकअप युज गरेर चाहिँ तपाईले चाहिँ मजाले एडिट गर्न सक्नुहुन्छ। डाइरेक्ट इन्सर्ट गर्ने केही पनि गर्नु पर्दैन, यो पेजमा आउने अनि सेभ गर्ने। त्यसको लागि प्रोसेस हेर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यता राइट साइडपट्टि चाहिँ देख्न सक्नुहुन्छ एउटा लेयर्स भन्ने अप्सन रहेको छ। लेयर्स अन गर्नु होला। यदि यो लेयर अफ भएको छ भने तपाईले चाहिँ विन्डो मेनुमा गएर पनि तपाईले चाहिँ लेयर्स अन गर्न सक्नुहुन्छ, अथवा चाहिँ किबोर्डबाट तपाईले F7 बटन थिचेर पनि तपाईले यो लेयर्स अन गर्न सक्नुहुन्छ। लेयर्स अन गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो लेयर्सलाई चाहिँ म थोरै तपाईलाई अलिकति एक्सपान्ड गरेर देखाउँदै छु। हाम्रो फोटो प्रिभ्यू चाहिँ यो रहेको छ। फोटो प्रिभ्यूको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्मार्ट अब्जेक्टको चाहिँ एउटा थम्बनेल रहेको छ। यसमा चाहिँ म डबल क्लिक गर्दैछु। तपाईले पनि यहाँनिर माउसको पोइन्टरलाई प्रपरली यहाँ राख्नुहोस् र त्यसपछि डबल क्लिक गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ नेक्स्ट पेज ओपन भइसकेको छ र हाम्रो यो मेन प्रिभ्यू पेज चाहिँ यो रहेको छ भने हाम्रो चाहिँ प्रिभ्यू अर्को जुन इन्सर्ट गर्नुपर्ने पेज चाहिँ यो रहेको छ, यहाँ ओपन भइसकेको छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ भनेको छ, मैले यहाँनिर रिनेम पनि गरिदिएको छु यो लेयरलाई प्लेस योर इमेज प्लेस योर फोटो हियर भनेर मैले यहाँ टाइटल राखिदिएको छु। सो यसमा क्लिक गर्नु होला र त्यसपछि चाहिँ यो लेयरमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर इन्सर्ट गर्नुपर्ने फोटो जहाँ छ त्यहाँबाट ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। भन्नुको मतलब वहाँबाट तपाईले क्लिक गरेर नछोडिकन यहाँ लिएर चाहिँ यो ठाउँमा लिएर चाहिँ तपाईले राख्न सक्नुहुन्छ। सो म मेरो फोटोको भएको ठाउँमा जाँदैछु र यहाँबाट मैले चाहिँ इन्सर्ट गर्नुपर्ने फोटोलाई चाहिँ ड्र्याग गर्दैछु। यो फोटोलाई चाहिँ म ड्र्याग गरेर यहाँनिर ड्रप गर्दैछु र त्यस्तै गरेर यसलाई चाहिँ म इन्टर खिचेर चाहिँ प्लेस गर्दैछु। प्लेस भइसकेको छ। शिफ्टसँग चाहिँ
कर्नरमा क्लिक गरेर रिसाइज गर्न सकिन्छ। सो यसरी रिसाइज गर्ने। रिसाइज गर्दै गर्दा पछाडिको यो स्याडो भएको एरिया जतिलाई चाहिँ सिलेक्ट गर्नु होला। सो जति छ त्यो एरियामा सिलेक्ट गर्नुहोस्। तपाईको माथिको यो जुन कपाल छ त्यो कपाललाई चाहिँ माथि यसरी क्रस नगराउनु होला, ठ्याक्कै पेजमा नै राख्नु होला। त्यसपछि चाहिँ यति गरिसकेपछि दुईपट्टि नै अटाएर राख्नुहोस्। त्यसपछि चाहिँ पछाडिपट्टिको जुन यो हाइड दिस आफ्टर प्लेस फोटो भनेको छ यो लेयरलाई चाहिँ हामीले जुन चाहिँ यो स्याम्पल लेयरलाई चाहिँ हामीले हाइड गर्नुपर्ने हुन्छ। सो म हाइड गरिदिन्छु यसलाई। त्यसपछि माथिको जुन हाम्रो जुन देखाउनु पर्ने फोटो छ त्यो फोटोलाई चाहिँ हामीले भर्खरै इन्सर्ट गरेको फोटो छ यसलाई मात्रै हामीले यहाँनिर राखेर चाहिँ र यो स्याम्पल लेयरलाई चाहिँ हामीले हाइड गरिसकेपछि चाहिँ हामीले देखाउनु पर्ने लेयर जुन चाहिँ इन्सर्ट गरेको फोटो भएको लेयरलाई चाहिँ हामीले हाइड गर्नु हुँदैन। यसलाई चाहिँ हाइड गर्यो भने फ्रेस त हुन्छ, ब्याकग्राउन्ड मात्र सो हुन्छ। सो यसलाई चाहिँ हाइड गर्नु हुँदैन। र यति गरिसकेपछि र यसलाई चाहिँ हामीले यो सेन्टरमा पारिसकेपछि अब चाहिँ हामीले किबोर्डबाट कन्ट्रोल एस थिच्नुपर्छ अथवा चाहिँ फाइलमा क्लिक गरेर सेभमा क्लिक गर्ने अथवा कन्ट्रोल प्लस एस थिच्दा पनि हुन्छ। म चाहिँ फाइल मेनुमा क्लिक गरेर सेभमा क्लिक गर्दैछु र यसमा सेभमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इन्सर्ट गरेको फोटो भयो भनेपछि हाम्रो मोकअपको सेटिङ जुन हामीले क्रप गर्नुपर्ने पेज चाहिँ यहाँ रहेको छ र यहाँ हाम्रो फोटो चाहिँ जहाँ राख्नुपर्ने त्यो ठाउँमा सही तरिकाले आइसकेको छ। र यति गरिसकेपछि चाहिँ हामीले यो फोटोलाई चाहिँ हामीले अब फाइल मेनुमा क्लिक गरेर सेभ एज अप्सन्समा क्लिक गर्ने। त्यसपछि हाम्रो लोकेसन कहाँ सेभ गर्नुपर्ने, कहाँ सेभ गरेर राख्ने हो त्यो भरे खोज्दा भेटिने हिसाबमा हाम्रो लोकेसनमा चाहिँ यसलाई चाहिँ सेभ एज टाइप चेन्ज गरेर जेपीईजी बनाउनु पर्ने हुन्छ। जेपीईजी इमेज फर्मेटमा चाहिँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। सो म यसलाई चाहिँ फोटो भनेर नाम दिँदैछु र त्यसपछि चाहिँ यसलाई सेभमा क्लिक गर्दैछु। त्यसपछि ध्यान दिनु होला यो बेसलाइन स्ट्यान्डर्डमा चाहिँ रेडियो बटनलाई चाहिँ तपाईँले चेकमार्क अन गर्नु होला। त्यसपछि क्वालिटी चाहिँ तपाईँले म्याक्सिमम राख्नु होला, 12 को राख्नु होला। त्यति गरिसकेपछि चाहिँ ओके गर्ने। ओके गरिसकेपछि यो फोटो सेभ भइसकेको छ र तपाईँले अरू फोटोहरू फेरि पनि बनाउनु पर्यो भने यो अर्को ट्याबमा आएर चाहिँ तपाईँले जस्ट यो फोटोलाई चाहिँ तपाईँले रिमुभ गरिदिने, हाइड गरिदिने अथवा चाहिँ अर्को लेयर क्रिएट गरेर यो लेयरमा चाहिँ तपाईँले अर्को फोटो राखेर यसलाई पनि हाइड गरेर चाहिँ तपाईँले पछि अरू इमेजहरूलाई चाहिँ फेरि यो पेजमा लिएर यसलाई सेभ गरेर युज गर्न सक्नुहुन्छ। यो टेम्प्लेटलाई तपाईँले बार बार युज गर्न सक्नुहुन्छ। तर सेभ गर्दाखेरि चाहिँ ध्यान दिनु होला, जस्ट सेभ एज गर्नु होला जुन फाइनल सेभ गर्नको लागि। तर तपाईँको मोकअप एडिट गर्नको लागि, मोकअपमा इन्सर्ट गर्नको लागि चाहिँ तपाईँले यसमा चाहिँ तपाईँले जस्ट कन्ट्रोल एस मात्रै गर्नु होला अथवा सेभ मात्र गर्नु होला। र यति गरिसकेपछि चाहिँ म यो फोटोसप प्रोग्रामलाई पुरै क्लोज गर्दैछु। यसलाई म डन्ट सेभ गर्दैछु, डन्ट सेभ गरिदिँदैछु। त्यसपछि हाम्रो फोटोसप प्रोग्राम क्लोज भइसकेको छ र म यसलाई चाहिँ यतातिर टच गराउँदैछु। र यहाँ देख्न सक्नुहुन्छ अहिले भर्खरै हामीले क्रप गरेको फोटो चाहिँ यो रहेको छ। भन्नुको मतलब हाम्रो यो मोकअप टेम्प्लेट युज गरेर चाहिँ बनाएको फोटो यो रहेको छ। यो फोटो लगाइसकेपछि यो फोटो बनाइसकेपछि चाहिँ अब यसलाई हामीले अफिसियल क्रप टुल, अफिसियल फोटो टुलमा लगेर चाहिँ हामीले यसलाई चाहिँ क्रप गर्नुपर्ने हुन्छ। सो म अफिसियल फोटो टुलमा चाहिँ जाँदैछु, जसको लागि चाहिँ हामीले हाम्रो कम्प्युटरमा क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर ओपन भइसकेको छ र यो क्रोम ब्राउजरको एड्रेस बारमा चाहिँ म टाइप गर्दैछु dbprogram.state.gov अनि यसलाई चाहिँ म लगइन गर्दैछु इन्टर थिचेर। सो यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्रामको चाहिँ अफिसियल वेबसाइट खुलिसकेको छ। यसबाट चाहिँ हामीले अनलाइन एप्लाई दिन सक्छौँ। अनलाइन एप्लाई दिनको लागि तपाईँले बिगिन इन्ट्री बटन यो हरियो बटनमा क्लिक गर्न सक्नुहुन्छ भने फोटो टुल ओपन गर्नको लागि चाहिँ फोटो एक्जाम्पल्स भन्ने यो बटनमा क्लिक गर्नुपर्ने हुन्छ। म यो बटनमा क्लिक गर्दैछु। त्यसपछि देख्न सक्नुहुन्छ travel.state.gov भन्ने वेबसाइट खुलिसकेको छ। यसको अमेरिकाको अफिसियल वेबसाइट, ट्राभलको एजेन्सीको चाहिँ अफिसियल वेबसाइट। सो अब चाहिँ हामीले यसलाई स्क्रोल डाउन गर्दै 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 यहाँ तल जानुपर्ने हुन्छ। यहाँ भनेको छ अलरेडी ह्याभ अ फोटो भनेको छ यहाँनिर। त्यस्तै यहाँभन्दा तल देख्न सक्नुहुन्छ युज आवर फोटो टुल टु क्रप योर फोटो भनेको छ। भन्नुको मतलब हामीले चाहिँ उनीहरूको अफिसियल फोटो टुलमा क्लिक गरेर चाहिँ मतलब त्यसभित्र गएर चाहिँ हामीले आफूले अपलोड गर्ने फोटोलाई चाहिँ क्रप पनि गर्न सक्छौँ। सो म फोटो टुलमा क्लिक गर्दैछु।
र यहाँ देख्न सक्नुहुन्छ, एक स्टेप जुम आउट गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ चुज अ फोटो टु बिगिन भनेको छ। भन्नुको मतलब हामीले अघि भर्खरै बनाएको फोटो चाहिँ यो रहेको छ। म यहाँ चुज फोटोमा क्लिक गर्दैछु र अघि हामीले सेभ गरेको जुन जेपीजी फोटो छ, इमेज छ, त्यसलाई चाहिँ म क्लिक गरेर ओपन गर्दैछु। र यहाँ देख्न सक्नुहुन्छ अफिसियल यिनीहरूको फोटो टुल जुन travel.state.gov चाहिँ अफिसियल वेबसाइटको फोटो टुलले चाहिँ हामीलाई अपलोड गर्न योग्य फोटो चाहिँ क्रप गरेर दिन्छ। सो यसलाई चाहिँ अब हामीले क्रप भइसकेको छ। क्रप भइसके पछाडि एक्सेप्ट एन्ड प्रोसिड गर्ने। यदि तपाईँले मेनुअली क्रप गर्न चाहनुभयो भने तपाईँले क्रप मेनुअलीमा पनि गएर गर्न सक्नुहुन्छ, तर चाहिँ म त्यो रिकमेन्ड गर्दिनँ, किनभने मैले बनाएको मोकअपमा अटोमेटिकली यसमा चाहिँ फाइनल्ली क्रप गर्दाखेरि सही ठाउँमा आउने गरी मैले सेटअप गरेको हुनाले तपाईँले डाइरेक्ट एक्सेप्ट एन्ड प्रोसिड गर्नुहोला ढुक्कसँग। त्यस पछाडि देख्न सक्नुहुन्छ चुज न्यू फोटो। यदि अर्को मान्छेको गर्नु पर्यो भने चुज न्यू फोटो गर्ने। यदि यही मान्छेको चाहिँ हामीले डाउनलोड गरेर चाहिँ अपलोड गर्ने हो भनेदेखि चाहिँ हामीले डाउनलोड इमेज टु योर डिभाइस भन्ने अप्सन्समा यो लिङ्कमा चाहिँ क्लिक गर्ने। म यहाँ क्लिक गर्दैछु। सो अब चाहिँ हामीले डाइरेक्ट यहाँनिर नेम आएको छ क्रप्ड फोटो भनेको छ। क्रप्ड फोटोमा यतिकै छोडेर चाहिँ हामीले सेभ गर्दा पनि हुन्छ। म सेभ बटनमा क्लिक गर्दैछु र देख्न सक्नुहुन्छ हाम्रो क्रोम ब्राउजरको यो तल्लो भागमा चाहिँ बटम लेफ्ट साइड कर्नरमा चाहिँ फोटो डाउनलोड भइसकेको छ यो फोटो चाहिँ। सो म यसलाई चाहिँ यो अप कीमा क्लिक गरेर सो इन फोल्डरमा क्लिक गर्दैछु। यसो गर्दाखेरि चाहिँ हाम्रो फोटो जहाँ डाउनलोड भएको छ त्यो ठाउँमा हामी पुग्न सक्छौँ। सो म यहाँ क्लिक गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ फाइनली क्रप गरेको फोटो चाहिँ यहाँ आइसकेको छ, जुन फोटो चाहिँ यो डाउनलोड भइसकेको छ। सो अब चाहिँ हामीले यो फोटोलाई चाहिँ फाइनल्ली हामीले टिभीको अनलाइन एप्लाई गर्दाखेरि अपलोड गर्न सक्छौँ। साथीहरू तपाईँहरूले पनि यसको बारेमा सम्पूर्ण जानकारी पाउनुभयो नै होला र कसरी फोटोलाई चाहिँ फाइनल्ली हामीले अपलोड गर्न योग्य बनाउने भन्ने बारेमा पनि बुझ्नुभयो नै होला। आशा छ यो भिडियो तपाईँको लागि एकदमै उपयोगी भयो नै होला। यदि भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक पनि गर्न नबिर्सनु होला र तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।